तपाईँको जिन्दगी त एउटा अत्यन्त सुख शैलको जीवन थियो एक्चुअली म तपाईँलाई आफ्नो त्यो पुरानो जिन्दगीतर्फ लैजान चाहन्छु के भन्नुहुन्छ तपाईँ त्यो सुख शैली थियो होला तर जुन आनन्द यो अहिलेको अवस्थामा छ त्यो थिएन नि हजुर अहिले चाहिँ कता गइरहेको छ समाज अहिलेको समाजलाई तपाईँ यो मूल घरमा बसेर हेर्दाखेरि अहिलेको समाजलाई के देख्नुहुन्छ तपाईँ कागले कान लग्यो भन्दाखेरि चाहिँ अब कागको पछाडि दौडे जस्तो त्यस्तो लाग्छ अहिलेको समय कोरोना भनेको न नर्मली एउटा रुवा फोकी नै हो एउटा ज्वरो भनौँ न आज नापिन्छ के त हात धोएर कोरोना निको हुने हो र नाक छोपेर कोरोना त लुकिन निको हुने होइन होइन तर हामी आफ्नो धर्म संस्कृति आज छोडेर होइन त्यसले भनेकोलाई हामीले रूढिवादी कुराहरू भन्न थाल्यौँ होला सायद होइन हाम्रो संस्कृतिले त कहिले पनि हात समातेर हिँड्नु भनेको छैन त हामीले त कसैको घुसखा छैनौँ कसैको केही बिगार गरेको छैनौँ भने चाहिँ हाम्रो संस्कृति परम्पराले त कहिले पनि नाक छोपेर हिँड ना भन्दैन अब अहिले त यतिखेर कोरोनाको त अब यो सङ्क्रमण दिनानुदिन बढ्दै बढी नै रहेको बेला छ अब यो बेलामा त अब जे गर्नु गल्ती त गरिसक्यो हिजोको बढेको भए घटिरा कसरी छ त निको औषधि नै निक्लेको छैन जुन कुराको होइन जुन कुराको औषधि छैन जुन कुराबाट आज सयजना पनि मरेको छैनन् हो होइन पनि अझै कन्फर्म न्युज छैन होइन यो हामीले कसरी उ गर्न सकिन्छ त हजुर विदेशीहरूले ल अब नाक्छ भने भोलि तलबाट खाना, खाना खानु पर्यो भन्दै अब खाना थाल्ने हाम्रो <laughs> प्रधानमन्त्रीज्यूले भने जस्तो तातो पानी र बेसार मिसाएर खायो भने फेरि त्यो जस्ता त्यस्तै ताजा पनि भइहाल्छ गणतन्त्र आउँथ्यो भने बाटो गाडी चढ्ने मान्छेको ठुलो बाटो हुन्थ्यो कि हिँड्ने मान्छेको ठुलो बाटो हुन्थ्यो आज हेर्नुहोस् त फुटपाथमा गाडी चढ्ने ठुलो बाटो छ हिँड्नलाई मान्छेलाई बाटै छ हिँड्ने मान्छे छैन नि त सबै अध्ययन गरिरहनु भएको छ परिवर्तन त आएको छ नि परिवर्तन आउँथ्यो जुन हामीले तिरेका यी ट्याक्सहरू छन् आज जनताले सबैले तिरिरहेको हेर्नुहोस् त कति ट्याक्स बढिएको छ त्यसबाट हामीले मलाई एउटा सुविधा के पाएको छ ल सुनौँ वर्षमा एक दिन चाहिँ ऱ्याली गर्ने आजको दिनमा चाहिँ आफ्नो मौलिकता भनेर त्यसरी हो र के भने अब तपाईँ हामीहरूले जति पढ्यौँ विदेशीका शिक्षा पढ्यौँ है हरेक hmm. नेपाललाई बुझ्नुहोस् बोलाएर सोध्नुहोस् अङ्ग्रेजी नबोल्ने कोही पनि छैन यस नो थ्याङ्क यू भन्न नजान्ने कोही छैन तर कोही आफ्नो देश बनाइरहेको छैन विदेशमा गएर अर्का गर्ने निमित्त यस नो थ्याङ्क यू भनिरहेछौँ के छ पछिल्लो समयमा तपाईँसँग यस्ता आश्रमहरूमा युवा जमातहरू पनि अलिक आकर्षित भएको देखिन्छ के छ बिस्तार परिवर्तन हुँदैछ के भन्छन् युवाहरू आएर जुन कोरोनाले गर्दाखेरि पनि अब यो यो अगाडि अझै भुइँचालोहरू आए होइन यसले गर्दाखेरि र जुन चाहिँ आजको समाज छ चा। जुनबाट चाहिँ आज युवाहरूले जति भए पनि आफूलाई जति पुगे पनि जुन वितृष्णा एउटा खालके छ त्यसको खोजी गरि नै रहेछ हुन त यो त बुद्ध जन्म पनि देश हो बुद्धजन्मय अब के भयो रामै यहाँ जन्मियो भयो नि गर्ने के हो जन्म्यो अरे ल ठोरीमै जन्म्यो गर्ने कि ल प्रमाणितै भयो अरे राम यहीँ जन्म्या गौरव गर्ने अनि चेतना फैलाउने यसैलाई तीर्थधामको रूपमा विकास गर्ने यही होइन भएको तीर्थहरू भएको र अहिले रामलाई सिकाउने वशिष्ठ गुरुको पनि यही छ त्यसको भाँचर सबै चाहिँ राम रामभन्दा त्यस्तो कतिवटा रामलाई सिको अरू यहीँ जन्म भएको छ तिनीहरूको आज संरक्षण दर्शक नमस्कार ओमकार टेलिभिजनमा ओमकार ध्वनि कार्यक्रम समसामयिक विषयवस्तु अनि अहिलेको समयमा समाजमा के कस्ता कुराहरू चलिरहेका छन् समाज कता गइरहेको छ समाजभित्रका आवाजहरू र हामी नेपालीहरूको सदिउँदेखिको जुन एउटा सनातनी पद्धति र त्यसभित्रका जीवनयापनले हामीलाई गौरव गर्न सिकाएका विषयवस्तुमा हामी चर्चा गर्ने गर्छौँ ओमकार ध्वनि कार्यक्रममा दशवेन्द्र आजको यो श्रृङ्खलामा पनि म कार्यक्रम ओमकार ध्वनिको साथमा उपस्थित भइसकेको छु सर्वप्रथम यहाँहरूलाई कार्यक्रम ओमकार ध्वनिमा स्वागत गर्न चाहन्छु दर्शक बन्द हामीले नेपाल भूमिमा जन्म पाएका छौँ नेपाली भनेर गर्व गर्छौँ अझ हाम्रो जीवनयापन विश्वका अन्य देशका मानवहरूभन्दा फरक प्रकृतिको छ किनभने हामी हिमालयको देशमा जन्मिएका नेपालीहरू हामी हाम्रो सभ्यता र हाम्रो जुन नेपाली सभ्यता भनेकै पूर्वीय संस्कृतिसँग जोडिएका कुराहरू छन् चौरासी लाख योनिहरूमा सर्वश्रेष्ठ प्राणी मानव र मानवले आफ्नो जीवनलाई कसरी सार्थक बनाउने भन्ने जुन एउटा ज्ञानहरू भने यो पूर्वीय संस्कृतिभित्र पाइन्छ र विश्वले नेपाललाई संस्कृति र सभ्यताको धनी देश भनेर चिन्ने गर्दछ अब यति भन्दा भन्दै हामीले हाम्रो जीवनयापनलाई हाम्रो जिन्दगीलाई कस्तो बनाइरहेका छौँ यो विषयमा हामी आफैले प्रश्न गर्नुपर्दछ दर्शबिन्द आजको ओमकार ध्वनि कार्यक्रममा अलिकति फरक विषयवस्तुको साथमा उपस्थित भइसकेको छु म मा। मानिसको जिन्दगी कस्तो हुनुपर्छ मानिसको जीवनयापन के हो सबैको चाहना हुन्छ सुख सुविधा भोग गरिहालौँ जीवनमा कहिले दुःख नपरोस् आनन्दै आनन्दको जिन्दगी बनाउन पाएदेखि संसारमा के चाहिन्थ्यो र भन्ने सबैको मनस्थिति हुन्छ र त्यसमा पनि सबैलाई त्यसको निमित्त के चाहिन्छ त भन्दा धन चाहिन्छ धन कमाउने दौडमा मानिसहरू दौडिएका छन् यो धन कमाउने दौडले गर्दा अहिले पछिल्लो समयमा महामारी हामीले चाहिँ भोग्नु परिरहेको छ यसोभन्दा अतिुक्ति नहोला किनभने हामीले खाने हाम्रा खानपान के हुन् हाम्रा जीवनयापन के हुन् हामीले गर्नुपर्ने के हो यो कुराहरू मानव जगतले नबिर्स यो जुन जुन एउटा चाहिँ त्यो के गर्नुपर्छ भन्ने कुरा यथार्थ बिर्सिएको कारणले नयाँ नयाँ रोगहरू आए र ती रोगहरूबाट अन्त्य हुनलाई पनि हामीलाई पटक पटक आज्ञाहरू सरकारले जारी गरिरहेको छ तर त्यसमा हामी कसैले ख्याल गरिरहेका छैनौँ यी विभिन्न विषयवस्तुसँग आज हामी चर्चा गर्छौँ सुखको जिन्दगीलाई त्याग गरिसकेर अन्तिमको त्यो आनन्द साधुत्व जीवनमा रहेछ भनेर एउटा महत्त्वपूर्ण जिन्दगी अथवा आफ्नो एउटा आनन्दको खुसी जिन्दगी, जिन्दगी बिताइरहेका एक व्यक्ति जो चाहिँ अहिले पछिल्लो समयमा योगी नरहरिनाथको अनन्य भक्त बनेर आफ्नो जीवनलाई नै योगमा समर्पण गर्नुभएको छ स्वामी व्याघ्रनाथ हामीसँग हामी सबैको चिनजानको नाम आज तपाईँहरू बिचमा उपस्थित हुँदै हुनुहुन्छ म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत गर्न चाहन्छु यहाँलाई धन्यवाद हो महादेश मैले अहिले चाहिँ यहाँलाई स्वामीजी भनेर चाहिँ उद्घोष गर्ने बोलाउने जमर्को गरेँ अलिकति आज मैले कार्यक्रमको सुरु शुभारम्भमै भनेको छु शु। मानिसले जिन्दगीलाई आनन्द बनाउन चाहोस् अथवा खुसी बनाउन चाहन्छ होइन र तन्न धेरै पैसा हामीसँग होस् खुसीको जिन्दगी बिताउन चाहन सबै दौडिरहेको छ तर तपाईँको जिन्दगी त एउटा अत्यन्त सुख जीवन थियो एकचोटि म तपाईँलाई आफ्नो त्यो पुरानो जिन्दगीतर्फ लैजान चाहन्छु के भन्नुहुन्छ तपाईँ त्यो सुख शैली थियो होला तर जुन आनन्द यो अहिलेको अवस्थामा छ त्यो थिएन नि हजुर एक्चुअली तपाईँले त्यो आफ्नो पुरानो परिचय आफैले दिन दिनुहोस् न हाम्रा जनताहरूलाई अथवा हाम्रा दर्शकहरूलाई चिन्न सजिलो होस् कि तपाईँ कुन एउटा चाहिँ रेपुटेसन जुन एउटा कुन हाइटको परिवारबाट आज तपाईँ यहाँ हुनुहुन्छ त्यसको बारेमा अलिकति बताइदिनुहोस् न हामीलाई त्यो खासै महत्त्व छ जस्तो लाग्दैन किनभने त्योभन्दा पनि पहिला म के रहेछ त्यो महत्त्व जुन फ्यामिलीमा म गएँ तपाईँले हाइट भन्नुभयो सायद म आज नाथ हुनका निमित्त पहिलाको जुनीबाट नै म सायद नाथ नाच्थेँ जस्तो मलाई लाग्छ हजुर मेरो हायर फ्यामिली त किनभने हामी सबैको मूल घर हो र यो जसो भन्दा नाथीको घर गोरखनाथजीको शरणमा भन्दा ठुलो रेपुटेड फ्यामिली कहाँ छ र हजुर अहिले जुन यो सजिलै भन्नुभएको छ नि आज चाहिँ कस्तो हँसिलो मुहारबाट कति त्यागी स्वभावले व्यक्त गरिदिनुभयो त्यतिखेरको जिन्दगीमा के यही लाग्थ्यो त्यहाँ त धेरै पीडा थियो नि हजुर कहाँ यस्तो लाग्ने थियो र त्यहाँ त जति सुख सुविधा जति भोग गरे पनि भित्र आत्माग्लि भन्ने कुराहरू भइरहेको थियो किनभने बाहिर शरीरलाई कति सुख सुविधा यो बाहिरी शरीरलाई भन्दा पनि भित्री आफ्नो चेतनामा कति हामी चेतन छौँ त्यो महत्त्वपूर्ण कुरा आज कस्तो कस्तो महत्त्वपूर्ण कुरा बताइदिनुभयो किनभने त्यो बेलामा खानपान सुख शैल साथी सङ्गति मोज मस्ती होइन त्यो जिन्दगी आज सबै त्यसकै पछाडि लागिरहेछ तर तपाईँ धेरै दुःख थियो नि भन्दै हुनुहुन्छ बताइदिनुहोस् न यसो यसलाई यसलाई पुष्ट बनाइ पुष्टि बनाइदिनुहोस् न त्यो त कम्पेयरै गर्न नसकिने जुन ऊ छ यसमा जुन आनन्द छ आज जुन हिजोको दिनमा जुन मेरो चेतनाको स्तर थियो र आज जुन म अवस्थामा छु जुन अध्ययन अभ्यास जुन गुरुको शरणमा आएपछि जुन मेरो चेतनाको स्तर छ यहाँ त बाहिरी भन्दा पनि जुन देखिएको यो शरीर भन्दा पनि त्यो चेतनाको स्तर कुन लेभलमा छ भन्ने कुरा हो कम्पेयरै गर्न नसक्ने नसक्नेछ हजुर जस्तो आज अहिले चाहिँ तपाईँले यो जुन व्यग्रनाथ भन्नुभएको छ नि ना, होइन यो नाम पनि अलिकति व्यघ्र भन्ने बित्तिकै अलिकति कता कता यो यसको यसको चाहिँ अर्थ के हो उहाँले एउटाले नै सोधिराख्नु भएको थियो यो चाहिँ गुरुले दिपक्षको नाम हो गुरुले योगी ब्याग्र वेदनाथ भनेर छ होइन हजुर ब्याग्र भनेको यो शाब्दिक अर्थमा बाघलाई पनि ब्याग्र भनिन्छ र जुन चाहिँ ब्याग्र चाल छ होइन एउटा चाल हुन्छ ब्याग्र चाल भनेर जुन लम्किने चाल होइन जस्तो त्यो चाल हुन्छ त्यो चाललाई पनि ब्याग्रै भनिन्छ अब सायद गुरुले कुन चाहिँ क्रियाशील जे हुन्छ त्यसलाई नै ब्याग्र पनि भनिन्छ जुन क्रियाशील हुन्छ त्यसलाई पनि त्यसको अर्थ पनि ब्याग्र नै हुन्छ आज तपाईँलाई जुन त्यो जिन्दगी सम्झना पनि मन छैन त्यो चिन्ताको जिन्दगी हो त्यो दुःखको जिन्दगी भन्दै हुनुहुन्छ नि तपाईँको चाहिँ साधारण जीवन कति वर्षको उमेरमा उमेर हुँदाखेरि तपाईँलाई चाहिँ यो नाथ बनेर यसरी यो योग यो यो मार्ग यो जुनीमा चाहिँ छत्तिस वर्षको उमेरसम्म तिनवटा बाह्र कटाउनु रहेछ हजुर ए होइन छत्तिस वर्षको उमेरमा सौभाग्य पाए फेरि छत्तिस वर्षको उमेरमा घरमा आउने वर्षको आउनेमा यसलाई चाहिँ तपाईँ यो जुन अहिलेको मार्ग चाहिँ तपाईँले मूल घर भन्नुभएको छ अलिकति त्यो पनि हामीलाई बताइदिनुहोस् न हामी त भनौँ न हामी त्यही जीवनमा छौँ कि हामी तपाईँको हिजोको जे थियो होइन सुख शैल साथी सङ्गति मौज मस्ती यस्ता कुराहरू खोज्न हामी अहिले हिँडिरहेका छौँ तर योलाई चाहिँ मूल घर तपाईँले भन्नुभएको छ यसको बारेमा अलिकति बताइदिनु त्यो नि त्यो हिजोको जुन घर थियो त्यो हामी आफ्नो पुलियो घर हो हाम्रो कुलको घर हो होइन त्यहाँ दायित्व छ तर जुन हामी आज समाज यस्तो विचलित हुनुको कारण कुलमा हामी आफ्नो कुलको पालना नगरेर कुलको धारणामा हामी सायद नबसेर पनि हुनसक्छ होइन त्यो कुलीय घर हो तर यो जति पनि चारजात छत्तिस वर्ण छौँ हामी यहाँ एउटा गोर्खा जाति छौँ होइन यो जातिको मूल घर है किनभने यो राष्ट्र नै कसको त शिवको देश भन्छौँ हामी होइन यो यो भूमि नै कसको भन्दा शिवको भूमि नै हाम्रो पूर्व दर्शनले पार्टिसन गरेको छ कुनै भूमि शिवलाई छुट्याएको छ भने कुनै विष्णु छ त्यसरी भूमिको पनि त गरिएको छ होइन विभाजन गरिएको छ यो हामीले बुझ्दाखेरि सानैबाट सुन्दै आएको हाम्रो शास्त्रले पनि अहिले बुझ्दै आउँदाखेरि पनि यो शिवकै भूमि भनिया छ होइन स्वयं गोरखनाथ भनेको त शिव शिवको अवतारै हो जब यो तपाईँ म यो हाम्रो जुन भित्री छ त्यो त उहाँकै त हामी हो नि हजुर त्यसैले नै यो मूल घर हो जो जति बाहिरी घरहरू भयो हिजो जुन हामी जहाँ जन्मियौँ जन्म ल्याउँ त्यो हाम्रो कुलीय घरहरू हुन् होइन भने यो चाहिँ हाम्रो मूल घर हो यसमा सबै कुलहरू मिलेर बनेको यो मूल घर हो नि अलिकति मैले भन्न चाहे जस्तो हिजो त्यो दिन जिन्दा आज चाहिँ जब यहाँ आउँदाखेरि अहिले पनि छ यस्तो महामारी आयो होइन यस्ता विभिन्न कुराहरू भएका छन् अहिले चाहिँ कता गइरहेको छ समाज अहिलेको समाजलाई तपाईँ यो मूल घरमा बसेर हेर्दाखेरि अहिलेको समाजलाई के देख्नुहुन्छ तपाईँ कागले कान लग्यो भन्दाखेरि चाहिँ अब काको पछाडि दौडा जस्तो त्यस्तो लाग्छ अहिलेको समाज त्यहाँदेखि हामीले यी कुराहरू सायद बुझ्नुपर्ने कुराहरू हुन् होइन यो महामारीहरू आयो यो आयो भनेको यो सायद आजबाट मात्र आएको कुरा हो जस्तो लाग्दैन यो त हिजोको दिनदेखि नै थियो यी कुराहरूलाई कसरी यी कुराहरूबाट कसरी बच्न सकिन्छ भनेर हाम्रो समाजको निर्माण गरिएको थियो यो त आज मात्र एक्जिस्टेन्स होइन नि यो कोरोना भन्ने यो यस्ता महामारी रोगहरूको कस्तो कस्तो रोग विभिन्न नामले गर्दा पटक ना? पटक आए आए तर यो महामारी त पहिल्यैदेखि नै यो ठाउँमा एक्जिस्ट छ नि मैले अघि कार्यक्रमको शुभारम्भमा भनेको थिएँ हाम्रै जीवन पद्धतिलाई चाहिँ हामीले अलिकति यसलाई व्यवस्थित गर्न नजानेको कारणले गर्दाखेरि यस्ता कुराहरू आउँछन् भनेर भने मैले नराम्रो भने कि के हो खास हाम्रै त्यो तपाईँ सही हो किनभने सही हुनुहुन्छ होला है अब किनभने हाम्रो जुन जसरी हाम्रो समाजको एउटा स्ट्रक्चर बनिएको छ होइन त्यो कसरी बनिएको छ त यस्तै रोगहरू नलागोस् भन्ने हिसाबले नै हामीले यो समाजहरूको निर्माण हिजोको दिनमा गरिएको थियो र हिम्रो हिजो हाम्रो जुन कुलीय भनौँ न अब कुलको कुराहरू आयो होइन कुलमा पनि आफ्नो नियमहरू होइन जोपाई त्यसलाई आफ्नो घरभित्र नछिराउनु घरभित्र छिराउँदा जुत्ता चप्पल खोलेर छिराउनु काहीँबाट तपाईँ तीर्थयात्रा गएर आउनुभयो भने सुनपानी छर्केर बल्ल घरभित्र छिर्नु मिल्ने काहीँ तपाईँले रात रा बिताएर आयो भने सुनपानी छर्किने बस्दाखेरि अझै डाइनिङ दा टेबल चम्चा काटाले नखौ पिर्काखामा बसेर हातले तल बसेर खुवाऊ होइन यस्ता यस्ता यही धेरै कुराहरू छन् जुन आज हामीले छोडेका छौँ सायद यी कुराहरूले गरेर हो कि होइन हाम्रो धर्म संस्कृतिले गाईको संरक्षण गर आज कोरोना भनेको न नर्मल एउटा रुवा नै हो एउटा ज्वरो हो भनौँ न आज नापिन्छ के त हात धोएर कोरोना निको हुने हो र नाक छोपेर कोरोना त लुक निको हुने होइन होइन तर हामी आफ्नो धर्म संस्कृति आज छोडेर होइन त्यसले भनेकोलाई हामीले रूढिवादी कुराहरू भन्न थाल्यौँ होला सायद होइन हाम्रो संस्कृतिले त कहिले पनि हात समातेर हिँडो भनेको छैन त यो त हामीले पश्चिमाको संस्कृति देखेर आज हात समातेर अङ्गल मारेर हिँड्छौँ हिजोदेखि नै डिस्टेन्स मेन्टेन छ हेर्नुहोस् नेवार सम्प्रदायमा बसेर तपाईँ भोज खान जानुहोस् त तपाईँलाई अहिलेदेखि नै होइन पहिल्यै जुनैदेखि नै हाम्रो त्यो सुकुलमा राखेर सबै डिस्टेन्स मेन्टेन गरेर भोज त्यसरी खानदिने सिस्टमहरू छन् होइन पहिला हात धुनु छ फेरि बसेर पनि हात धुने कुराहरू छन् त्यहाँ होइन अब यो कुराहरू हामीले नै फलो नगरिरहेको हो हाम्रो जो हाम्रो सभ्यताले हामीलाई जे सिकाएको थियो त्यो चाहिँ अलिकति बिस्तारै हामी अलिक आधुनिकरणमा लाग्यौँ अनि हाम्रो पद्धतिहरू बिर्सिँदै गयौँ अनि यस्ता नराम्रा रोगहरू र रो यस्ता खालका महामारी जस्ता कुराहरू चाहिँ अहिले आएका भनेर बन भन्न चाहनु भयो यहाँले बिर्सिँदै भन्दा पनि हामीले त हाम्रो कुराहरूलाई डाइरेक्टली नाच्नतिर लाग्यौँ यी रूढिवादी कुराहरू त्यसभित्रको हामीले रिसर्च गरेनौँ कि सायद यसको यो शिक्षा पद्धतिले नै गरेर होला किनभने पछिमा चाहिँ हामीले पाइरहेको छौँ आफ्नो पूर्व दर्शनबारे यी कुराहरू भनेको एउटा दिमागको हाम्रो एउटा उसले नै हामीले ब्लक गरिदिइहाल्छौँ ए यो पुरानो कुरा हो ए कहीँ जानु नै छैन यहाँ अहिले त तपाईँले भने जस्तो पैसा कमाउनु जानु छ घर बनाउनु छ म बन्नु छ मेरो करियर बन्नु छ भन्नेमा मात्र हामी सीमित भएर हो कि होइन हिजोदेखि यो दुइटा कुरालाई नै हामीले ब्यालेन्स गरेर जान सकेको भए सायद आजको यो नाक छोपेर हिँड्नुपर्ने अवस्था आउँदैन थियो होइन यो त अहिले मैले त यो समाजलाई माथि गयो भनिहाल्नुभयो माथि बसेर कसरी यो त सबले आफ् आफ्नो नाक काटेर नाक छोपेर हिँडेको जब लगो, नाक काट्नु पर्ने बाध्यता भनेकै के त हजुर नाक छोपेर हिँडेको हामीले त कसैको घुसखा छैनौँ कसैको केही बिगार गरेको छैनौँ भने चाहिँ हाम्रो संस्कृति परम्पराले त कहिले पनि नाक छोपेर हिँड्नु भन्दैन किनभने सायद आज यो पश्चिमा दर्शनको ज्ञानमा यो विज्ञानमा पनि हामीले के अध्ययन गऱ्यौँ सानैबाट भन्दाखेरि यो यो बडीले अक्सिजन लिन्छ कार्बन डाइअक्साइड फाल्छ भन्छ होइन हामीले त्यही अध्ययन गरे हो अहिले नाक छोपेर हामी हिँड्दाखेरि कति पर्सेन्टसम्म चाहिँ अक्सिजन हाम्रो ब्रेनमा पुग्छ त तपाईँ आफै अनुभव गर्नुहोस् तपाईँ अहिले यत्रो उगालो चढेर आउनु भएको छ तपाईँले लगाएर आउनु भएको भए त्यो हिँड्ने बेलामा जुन सहज छ तपाईँलाई नलाइकन हिँड्दा जुन सहज छ र मास्क लगाएर तपाईँ त्यो उगालो हिँड्दा सहज छ त जुन लेभलको हाम्रो अक्सिजन ब्रेनमा पुग्न पर्ने हाम्रो त फाइभ पर्सेन्ट जति हामीले फेरि अक्सिजन मात्र लिइरहेको छौँ अब अहिले त यतिखेर कोरोनाको त अब यो सङ्क्रमण दिनानुदिन बढी बढी नै रहेको बेला छ अब यो बेलामा त अब जे गर्नु गल्ती त गरिसक्यो बढेको भए घटिरहेको कसरी छ त निको औषधि नै निक्लेको छैन जुन कुराको होइन जुन कुराको औषधि छैन जुन कुराबाट आज सयजना पनि मरेको छैनन् हो होइन पनि अझै कन्फर्म न्युज छैन होइन यो हामीले कसरी उ गर्न सकिन्छ त हजुर त्रो छ महिना यो प्रसङ्ग उठ्यो म अझै पनि यसमा गहिरिन चाहेँ यो कोभिड नाइन्टिन भनेर आइरहेछ देशमा चाहिँ यसको चाहिँ बचावट भनेर भनिरहेछ खोइ त कहाँ चाहिँ घट्यो त भनेर यहाँले भन्नुभयो होइन झन् बढ्यो भनेर भन्दै हुनुहुन्छ यसलाई तपाईँले कसरी अध्ययन गर्नुभएको छ यसलाई कसरी निहालिरहनु भएको छ यो कोभिड नाइन्टिन भनेको उहाँहरूले भनाइअनुसार ज्वरो जुन इम्युनिटी पावर स्ट्रङ हुनेहरू विक भएकोहरूलाई समात्छ भन्नुभएको छ ज्वरो नहुने यो प्रकृतिमा के छ मलाई त्यो देखाउनुहोस् तपाईँ अहिले माछालाई पनि नाप्नुहोस् ज्वरो भेट्नुहुन्छ यो पात झर्ने बेलामा यो रुखलाई पनि तपाईँ नाप्नुहोस् त उसमा पनि ज्वरो भएको कारणले उसको पात झरिरहेको छ प्रत्येक वर्ष र यो प्रकृतिमा भएका हरेक प्राणीहरूमा हेर्नुहोस् ज्वरो नहुने पित्त कफ नभएको हामी जस्तै यस्तैमा है पित्त कफ र ज्वरो जुन छ त्यसले गर्दा त हामी यो प्र चेन्ज भइरहेछौँ नि हिजो सानो जन्मेको आज यस्तो हुनुको कारण के त त्यही ज्वरोले गर्दा यो वातावरणसँग न्युट्रलाइज गर्दै हामी मिल्दै गइरहेको कुरा हो नि त यो नभएको ज्वरो प्रकृतिमा नभएको केलाई छ र त्यो ज्वरो नै नाप्ने मात्र हो भने त ज्वरो हरेकमा छ तर महत्त्वपूर्ण कुरा त आफ्नो इम्युनिटी पावर हाम्रो जुन चाहिँ प्रति प्रतिरोगसँगको प्रतिरोधात्मक शक्ति जुन छ त्यसलाई कसरी डह्रो बनाउने भन्नेसँग पो महत्त्वपूर्ण कुरा हो नि त तर आज हेर्नुहोस् त जति पनि हाम्रो यो के यो के भन्छ यसलाई अहिले राखेँ भन्छ नि काम हो क्वारेन्टाइन राख्नु भएको छ चौचो खान दिएर निको हुने त्यहाँ <laughs> के चाहिँ ऊ भएको छ हेर्नुहोस् त्यहीँभित्र झुन्डेर राख्नु भएको छ त्यहीँभित्र चाहिँ बलात्कार लगायतका विभिन्न कुरा अब हेर्नुहोस् यहाँ हामी सतर्कका भन्ने यहाँ दुईजना चारजना भन्दा हामी नहिड्ने भन्ने ब्यारेकभित्र कि उनीहरू हाम्रो दाजुभाइ नेपाली दाजुभाइ होइन आर्मी पुलिस उनीहरूको प्रति चाहिँ कसले चिन्ता गर्ने राज्यले गरेको छ त उनीहरू त्यत्रो सँगै नै हाउने रहेछ भने त्यत्रो सँगै बस्दा किन भएन त्यहाँ झन् कस्तो हालत होला त दुईजना चारजना यो त हेर्नुहोस् यो प्रकृतिमा हेर्नुहोस् जसको अलिकति इम्युनिटी पावर विक छ भने त्यसलाई त देखाइरहेछ फेरि त्यो के त उसले अलिकति गएर हाम्रो प्रधानमन्त्रीज्यूले भने जस्तो तातो पानी र बेसार मिसाएर खायो भने फेरि त्यो जस्ता त्यस्तै ताजा पनि भइहाल्छ भनेपछि हामीले के को पछि त जब हिजोको दि हामी आफ्नो संस्कृति परम्परा आफ्नो इम्युनिटी पावर स्ट्रङ आफ्नो परम्परा अनुरूप हामी बसिराख्ने भएको भए आफ्नो संस्कृतिमा हामी बसेको भए सायद आज यो दिन नाक छोपेर हिँड्न ना पर्ने दिन आउँदैनथ्यो कि हामीले आज संसारलाई नै यसरी चाहिँ हामी प्रकृतिसँग कोएक्जिस्ट गरेर बस्न सक्छौँ यो संस्कारलाई हामीले लिन सक्यो भने प्रकृतिको पनि संरक्षण हुन्छ तपाईँ हाम्रो पनि संरक्षण हुन्छ भनेर बुझाउन सकिरहेको हुन्थ्यौँ कि होइन यी विषयमा बरु अध्ययन हुन जरुरी हो राज्यले त त्यस्तो आफ्नो पूर्वीय दर्शनको जसले जे भन्यो विदेशीले ल अब नाक छोप्ने भन्ला भोलि तलबाट खाना खानु पर्यो भन्दै लाग्यो अब खाना थाल्ने <laughs> उनीहरूले भन्यो भन्दैमा यहाँको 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 तात्पर्य यहाँको भाइको तात्पर्य चाहिँ हामीले हाम्रो सभ्यता र हाम्रो संस्कृतिका जीवनयापनलाई चाहिँ बिस्तारै भुल्दै गएका छौँ यदि भने यो मात्र होइन भोलि अर्को खालको पनि रोग आउला अब त्यतिखेर चाहिँ मुखले खानु मिल्दैन भन्छ अनि अब अर्को अप्सन खोज भन्छ अनि त्यहाँ त्यसले खाने अब खाना नखानु अब निकालिदियो होला उपकरण निकालिदियो होला खानु मिल्छ भनिदिए होला ए चपाई राख्नु नि पर्दैन सिधै डाइजेस्ट पेटमै पुग्छ पनि भन्दै होला त्यो त्यो उपकरण छ भनेर अब त्यसरी खान थाल्ने हामी यहाँले महत्त्वपूर्ण जानकारी हामीलाई गराइरहनु भएको छ र आज हामी तपाईँसँग चिन्तन गर्न यहाँकै यहाँकै जुन यो आश्रममा आज आउने जमर्को हामीलाई मिलेको छ एउटा छोटो विश्राम लेख्छु अनि पुनः आउनेछु दर्सी भन्दा आज हामी यो शिवपुरी बुढानीले भन्दा माथि शिवपुरीको जङ्गलको छेउमा स्वामी व्याघ्र वेदनाथज्यूसँग हामी उहाँसँग केही बेर चर्चा गर्न आइपुगेका छौँ र साथमा आजको हाम्रो यो बहसमा जीवन के रहेछ जीवन र जगतका विषयहरू के हुन् यो विषयमा चर्चा गरिरहेका छौँ म पुनः आउनेछु अहिलेको लागि यो छोटो विश्राम दर्शकवृन्द हामी विशेष गरी आजको बहसमा स्वामी व्यग्र वेदनाथ जिउसँग हामी आज चर्चा गरिरहेका छौँ कि यो जीवन र जगतको बारे र अहिलेको नेतृत्व अनि आनन्दको जीवनबाट मानिसले अन्तिममा सुख प्राप्तिको लागि आनन्द प्राप्तिको लागि के गर्नुपर्छ भन्ने विषयमा बहस गरिरहेका छौँ म पुनः स्वागत गर्न चाहन्छु मैले अघि नै पनि यहाँलाई भनिसकेको छु आज म बुढा नीलकण्ठ भन्दा माथि जुन शिवपुरीको जङ्गल शिवपुरी जङ्गलको छेउमा एउटा आश्रम छ र त्यहाँ आज हामी स्वामी बेग्र वेदनाथ जिउसँग कुराकानी गर्न आइपुगेका छौँ म पुनः पनि स्वागत गर्छु यहाँलाई यहाँको यो वातावरण यसो चाहिँ यहाँ बसेर यहाँको आनन्दसँग रम्दाखेरि होइन साँच्चै नै त्यो कोलाहल होइन त्यहाँको चाहिँ सबै ओहो कोरोना आउला कि भनेर डराइरहेको परिवेश होइन त्यहाँ अघि यहाँले भने जस्तै श्वास प्रश्वासको लागि उसै त कम कमजोर छ त्यहाँ श्वास प्रश्वास अक्सिजन कम छ त्यसमा पनि मास्क लगाउनु परेको छ अब परिवेशले त्यस्तै बनाएको छ हामीलाई हामीले राम्रो कर्म हामीले चाहिँ संस्कृतिका ती सभ्यताहरूमा चाहिँ त्यसलाई बिर्सँदै गएको कारणले हामी यहाँ पुग्यौँ भनेर यहाँले पनि भन्नुभएको छ के छ हिजोको दिनमा तपाईँको साथी सङ्गति होइन त्यो परिवेश फेरि एकचोटि म त्यतैदेखि आउन चाहन्छु होइन खालि त्यता गएर यहाँ आउँदाखेरि मलाई सहज पनि भइरहेको छ किनभने अन्तिममा मुक्तिको मार्ग त आखिर सनातन सभ्यता नै रहेछ भन्ने कुरा पनि छ आजको देश जो चाहिँ चलाइरहनु भएका विधायक विधायकज्यूहरू हुनुहुन्छ के लाग्छ तपाईँलाई यस्तो महामारीको बेलामा निषेधाज्ञा छ लकडाउन छ अहिलेको देश कसरी सञ्चालन भइरहेको देख्नुहुन्छ तपाईँ देश त स्वतोस्फूर्त आफै चलिरहे जस्तो लाग्छ हजुर कसैद्वारा चलाइ छ जस्तो मलाई लाग्दैन यो हेर्नुहोस् त आज यत्रो महिना भइसक्यो आज बन्द छ हिजो के खाने के लाउने भन्थ्यौँ आज हेर्नुहोस् भ्याइ थियो एकछिन हामीलाई समय थिएन आज यत्रो महिना भयो आज हेर्नुहोस् त सब चलिरहेछौँ खाइ नै रहेछौँ बसिरहेछौँ सहज तरिकाले जीवन चलि नै त रहेछ त होइन जीवन त चलिरहेछ उहाँहरूले त झन् यसलाई खालि रोक्ने काम मात्र नै एउटा चलिरहेको उसमा झन् कन्ट्रोल मात्रै छ जस्तो लाग्छ हजुर त्यहाँ उहाँहरूद्वारा यो चलिरहेको छ जस्तो मलाई लाग्दैन के मानेमा जस्तो मैले यहाँलाई यो प्रश्न सोद्धाखेरि अत्युक्ति नहोला हिजो किनभने देश सञ्चालन गर्ने एउटा जिम्मेवार व्यक्ति भनौँ न देशको चाहिँ युवराजसँग तपाईँको चाहिँ सङ्गत हरेक समय हुन्थ्यो त्यो देश सञ्चालन गर्ने सँगै पनि तपाईँहरू चाहिँ सँगसँगै हिँड्नुभयो त्यो देख्नु भएको छ र आजको यो त अहिले त गणतन्त्र आएको छ नि अहिले त जनताले चाहिँ नेतृत्व गर्न पाएको छ यो बेलामा के भएको जस्तो लाग्छ तपाईँ तपाईँलाई के भन्दै हुनुहुन्छ तपाईँले अहिले गणतन्त्र लोकतन्त्र अब कति आयो के आएको अहिलेसम्म त्यसको त अब निर्मेल निक्लिएको छैन र जुन चाहिँ गणतन्त्रको नाममा जुन परिवर्तन हुनुपर्ने जुन दलितदेखि लिएर जुन यस्तो यो भनौँ न तल सम्प्रदायबाट हामी परिवर्तन गराउँछु फ्री शिक्षा गराउँछौँ हामी सबै भनेर गणतन्त्र लिएर आउनुभएको थियो राज जनताको राज्य आउँछ भन्नुभएको थियो यो त एउटा परिवारको राज्य आयो कि जनताको राज्य आयो आज कुन चाहिँ मलाई एउटा सम्प्रदाय देखाउनुहोस् अथवा एउटा वर्ग देखाउनुहोस् जहाँ चाहिँ हामीले सुविधा दिन सकेका छौँ जुनलाई चाहिँ हामीले चाहे फ्री एजुकेसन दिन सकिया होस् चाहे फ्री हेल्थ दिन सकेको होस् एउटा वर्गलाई समेत हामीले दिन सकेका छैनौँ ऊबाट झन् ट्याक्स थपेर हामी चुस्ने काम गरिरहेछौँ गणतन्त्र आउँथ्यो भने बाटो गाडी चढ्ने मान्छेको ठुलो बाटो हुन्थ्यो कि हिँड्ने मान्छेको ठुलो बाटो हुन्थ्यो आज त हेर्नुहोस् त फुटपाथमा गाडी चढ्ने ठुलो बाटो छ हिँड्नलाई मान्छेलाई बाटै छैन हिँड्ने मान्छे छैनन् र नेताले गाउँ बनाउँथे कि आफ्नो घरहरू बन्थे नेताको कारखानाहरू खुल्थे यो त कसलाई आएको छ यो त एउटा सायद बिचको पुँजीवादीलाई मात्र आएको छ कि आज राज्य चलाउने हेर्नुहोस् त कतिजना यहाँ लिस्टिङ एउटा गरौँ त कतिजना हामी जा त्यहाँ मध्येको ठेकदार छौँ राजनीतिज्ञले देश चलाइरहेछ रा कि ठेकदारले देश चलाइरहेछ सबै अध्ययन गरिरहनु भएको छ परिवर्तन त आएको छ नि मैले हजुरलाई नै भन्दा कस्तो परिवर्तन हजुर हिजो आफू स्वयं देउडालाई हटाएर आफू बन्ने परिवर्तन खोजेको हो कि यहाँ त चार जात छत्तिस वर्ण हामीहरू हरेकको सर्वाङ्गीण विकास होस् भन्ने परिवर्तन खोजिएको हो परिवर्तन आउँथ्यो जुन हामीले तिरेका यी ट्याक्सहरू छन् आज जनताले सबैले तिरिरहेको हेर्नुहोस् त कति ट्याक्स बढिएको छ त्यसबाट हामीले मलाई एउटा सुविधा के पाएको छ ल सुनाउनुहोस् छन् नि तपाईँको चाहिँ हेर्नुहोस् त हरेक हिजो जनता बोल्न सक्दैनथे होइन त्यो ट्याक्स तिरेको सुविधा होइन नि त आज ट्याक्स तिरिरहेको छ भने कहाँनिर फ्री एजुकेसन मा छ त्यो ट्याक्स तिरेर पाइयो होइन नि जनताले आफैले इन्भेस्ट गरेर विदेशमा गएर पैसा कमाएर आफैले इन्भेस्ट गरिरहेको छ हजुर ज राज्यले कहाँनिरको चाहिँ मार्केटमा आएर पैसा मूल्य घटाउने काम गरिरहेको छ कहाँनिर चाहिँ कुन चाहिँ जनतालाई फ्री एजुकेसन दिएको छ कहाँनिर फ्री हेल्थ छ राज्यले दिन त त्यो सुविधा हो नि आगो छ भनेर यो त समयअनुसार आइरहेछ यो त प्रकृतिको नियम हो हजुर हिजो यो, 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 ना ना। <laughs> यो, यो, यो विकास भनेको हिजो थिएन यो त प्रकृतिको अनुसारले नै यो त आइरहेको क्रमलाई राज राजनीतिले दिएको नभन्नुहोस् न यो त प्रकृतिसँग यो आज भोलि यिनीहरू नरहे पनि भोलि यो त अब चेन्ज भइ नै रहन्छ विकास त भइ नै रहन्छ यो त समयले दिइरहेको कुरा हो नि मलाई ठिक्क भनिदिनुहोस् जस्तो यो अहिले जुन परिवर्तन भएर जुन जति उपलब्धि भयो भनेर जो भनिराखिएको छ चा, यो चाहिँ अहिले होइन अथवा यसमा चाहिँ यो त एसै उसै चलिरहन्छ भने जस्तो कुरा गर्नुभयो यहाँले हजुर सन्तुष्टि हुनु यो विषयमा त्यसो भए परिवर्तन भए हामी नेपालीले यहाँ रोजगार पाउनुपर्ने होइन र परिवर्तन भएको भए हामीले आफ्नो यहाँ मौलिकता संस्कृति परम्परा अघि सुरुमा तपाईँले जुन भन्नुभयो जसको नासिया छ त्यो पाउनु पर्ने होइन र समयअनुसार हेर्नुहोस् त बाउबाजेले कहिले जिन्दगीमा सोचेको थिएँ यस्तो राम्रो लुगा लाएर हिँड्छु भनेर <xa> यस्तो प्यान्ट सर्ट लाएर त्यस्तो लट्टा पालेर हिँड्छु भनेर बाउबाजेले यो जोगी जो नै हुनुपर्छ यो मात्र हुँदैन भन्ने त थियो नि आज त हेर्नुहोस् त्यही मन पनि गर्न पाइहाल्छ कोहीले जोगी पनि भन्दैन होइन पाउनु त हेर्नुहोस् त कहिले काहीँबाट आउनु ओखलढुङ्गाबाट यहाँ आउनु पर्यो भने कति दिन लगाएर हिँडेर आउनु पर्थ्यो आज हेर्नुहोस् त फटाफट गाडीमा छ घन्टामा आउनु पाइरहेछ यसलाई त उपलब्धि मान्न पर्यो नि हामी यत्रो उपलब्धि हुँदा हुँदै पनि अब नपुग्या के त हेर कहिले नसुत्न पाएको त्यसो उड्याएर उभि उभि टोक्ने उसमा सुत्थ्यो हिजो कम्मलमा सुकुलमा सुत्यो भने आज लग्जरी के अरे कर्लनको बेडमा सुत्न पाइरहेछौँ यसलाई त प्रगति मान्नु पऱ्यो हिजो भाङ्रोको लुगा लाएर हिँड्थ्यौँ भने तर भाँग्रोको लाए पनि आफ्नो थियो आज के छ त अरूको छ हजुर आज यो सब पैसा कहाँ गइरहेछ त विदेश पलायन भइरहेछ हिजो भाँग्रोको लाए पनि तर कसले कमा कमाइरहेको थियौँ हाम्रो आफ्नो दमाईले कमाइरहेको थियो हाम्रो आफ्नो सार्कीले जुत्ता लगाएर उसको कमाइरहेको थियो देशको पैसा देशैभित्र बसिरहेको थियो हामी स्वीलम्बी थियौँ हामी स्वतन्त्र थियौँ हामी आफ्नो उसमा थियौँ हजुर तर आज हेर्नुहोस् त यो आज सबै कुरा पाछौँ तर कहाँ छ त पैसा सबै हाम्रा चाहिँ हामीले विदेशका कुराहरूलाई चाहिँ प्रायोरिटी दिएको छौँ हाम्रो आफ्नो मौलिकता आफ्नो परम्परा संस्कृतिसँग हामीले के राख्न सक्यौँ त आज नपुगेको हामीलाई के त सबै लग्जरी छ आज लाइफमा नभएको आज कोही बाजे बोजूले जिन्दगी नसोचेको संसार हातमा छ हेर्नुहोस् ह बोजूहरूले जिन्दगी सोचाएको थिएन होला यस्तो हुन्छ भनेर हामीमध्ये नै अलिकति अब हामीभन्दा अलिकति ठुललाई सोध्दै कहाँ हुन्थ्यो यस्तो भनेर उहाँहरूले सानो हुँदा सोच्थ्यो होला आज सब कुरा हामीले तै पनि हामी कहाँनिर आएर चाहिँ हामी सन्तुष्ट छैनौँ त समयअनुसार त अहिले आफ्नो संस्कृति मौलिकता परम्परामा छैनौँ हामी हाम्रो दुबई कता हाम्रो हामी हाम्रो चाहिँ मौलिकतामा नरहेकै कारणले गर्दाखेरि हामी अहिले परनिर्भर भएको भनेर भन्न हो आफ्नो मौलिक शिक्षामा नभएर आफ्नो मौलिक संस्कृतिमा नभएर आफ्नो मौलिक पोसाकमा नभएर आफ्नो मौलिक पहिचानमा नभएर हामी सायद यो परनिर्भर भयो हो कि के होला सम्भावना देख्नुहुन्छ भोलिको दिनमा आफ्नो मौलिकतातर्फ हाम्रो समाज आउँछ आउने जस्तो नआइकन ना त नाइकन त हामीसँग ना उपाय पनि छैन नि हेर्नुहोस् त <laughs> उहाँ दुबईमा हेर्नुहोस् कतारमा हेर्नुहोस् त्यहाँको सेखहरू हेर्नुहोस् आफ्नै लुगा लाउनु भएको छ तर सुनको कार चढेर हिँड्नु भएको छ उहाँले सक्नुहुन्न रे यस्तो राम्रो लुगा लगाएर हिँड्नु सुनको कार चढिराख्नु भएको छ र माथि हेर्नुहोस् त आफ्नो त्यो चेक चेक परेको त्यही नै लाउनु भएको छ उहाँले कि सुनको टोपी लाएर हिँड्न सक्नुहुन्न आफ्नो सभ्यताभन्दा बाहिर जानु जानुभएको छैन उहाँहरू त्यही भएर उहाँको पहिचान कहाँ छ र हाम्रो आज पहिचान हेर्नुहोस् कहाँ छ हिजो राजा महेन्द्र दौरा सुराल लगाएर विदेश जाँदा कुन इज्जत जा थियो र आज हाम्रो नेताहरू विदेश जाँदा कुन इज्जत जा छ ल हेर्नुहोस् आज हाम्रो राजा सुट लाएर रा जाँदा कुन जा इज्जत छ र हिजो दौरा सुरालमा जाँदा कुन इज्जत थियो ल हेर्नुहोस् मौलिकता नै हाम्रो हरेक परिवर्तनको स्वरूप भनेको अथवा त्यसको सफलता चाहिँ मौलिकता भन्नुभयो यहाँले नत्र समयअनुसार त विकास त आइरहेछ त हजुर त्यो त समयअनुसार योले नै गरेको भन्ने छ र नीति हेर्नुहोस् त अहिलेसम्म दुई हजार बत्तिस सालको नीति आजसम्म कार्यान्वयन गर्न सकेका छैनौँ त्यति बेला बनेका उद्योग धन्दाहरू बरू आज हामीले भत्काएर गएका छौँ कोही आए उद्योग भत्काए अब कोही आउँदैछन् भाइका जग्गा पनि बेच्दैछन् हेर्नुहोस् कहाँ पुगेर तर कोरोनाले त सबैलाई आफ्नो गाउँप्रति गाउँ फर्कन अनि आफ्ना जमिनप्रति वफादार बन्न आफ्ना जमिनलाई चाहिँ सजाउन र आफ्नो मौलिकतालाई चाहिँ फेरि फर्कनलाई चाहिँ एउटा पाठ पनि दियो नि होइन के भन्नु त्यो त अस्ति भुइचालोले पनि द्या जस्तो लागेको थियो हो कोरोनाले पनि द्या जस्तो लाग्छ मानव समाज थियो तर दियो भनेर घर फर्केर गर्ने के यहाँ त्यो अवसर खै राज्यले त्यो दिन दिनसक्यो खै हाम्रा मौलिक खानेहरू हाम्रा खानेहरू हाम्रा भन जडीबुटी उहरू खाइ हाम्रो भोलि गएर व्यवस्थित खेती कस्तो हुने भोलि आएर मात्र पनि के गर्ने दुई दिन बस्यो यहाँ त्यसपछि फेरि फ्रस्ट्रेसन अनि फेरि विदेशै जान्छु भन्ने राज्यले सोच्दैछ नि सोच्दैछौँ हामी गर्दैछौँ भन्दैछ गर्ला अथवा के होला त तपाईँले यो संरचनालाई चाहिँ मान्नु भएको छ कि छैन अहिले अब भोलिको दिनमा गऱ्यो भने त हुनसक्छ नि गर्ने के त गर्न त गर्ने तर गर्ने के पहिला महत्वपूर्ण कुरा त्यो छ नेपाललाई नेपालै बनाउने हो कि नेपाललाई अझै पनि स्विजरल्यान्ड बिहार बनाउने पहिला त्यो अब बिहार स्विजरल्यान्ड बनाउने भए त अहिले जे चलिरहेको छ योभन्दा राम्रो के छ र भनि नै हाल्छ र नेपाललाई नेपालै बनाउने हो भने आफ्नो मौलिकता संस्कृति परम्पराको संरक्षण गर्नु बाहेक हामीसँग विकल्प छैन हजुर जबसम्म आफ्नो भाषाको हामीले हाम्रो दर्शनको आफ्नो संस्कृति आफ्नो यो भनौँ न लवाई कवाईदेखि यो हरेक कुरामा आफ्नोमा पहिचानमा आउँदैनौँ त हामीले नेपाल बनाएर मात्र के छ सबैजनाले ढाका टोपी र दौरा सुरुवाल लाएर मात्र हामी नेपाली हुँदैनौँ नि यहाँ त हामीलाई त यहाँ किराँतीको लुगा बस्नु छ किराँतीको भाषा बस्नु छ किराँतीको लिपि बस्नु छ हामीलाई त यहाँ तामाङको लिपि बस्नु छ तामाङको भाषा बस्नु छ तामाङको खाना बस्नु छ यहाँ त हामीलाई त मधेसको बस्नु छ मैथलीको बस्नु छ थारूको बस्नु छ तर पछिल्लो समय स्थानीय तहले त यी कुराहरूलाई उजागर गरेको देखिन्छ नि अब चाहिँ आफ्ना मौलिकता आफ्ना चाहिँ वर्षमा एक दिन चाहिँ ऱ्याली गर्ने आजको दिनमा चाहिँ आफ्नो मौलिकता भनेर त्यसरी हो र राज्यमा चाहिँ नलाउने अनि जनतालाई ला भनेर लान्ने कुरा हुन् ए भनेपछि यहाँको तात्पर्य चाहिँ सबैभन्दा पहिला नेतृत्व वर्गले चाहिँ त्यो कुरामा सोच्नु पर्यो भाषणमा मात्रै सीमित राख्नु भएन भन्ने हो या चाहियो पहिला नेतालाई कस्तो नेतालाई जस्तो चाहियो जनतालाई त्यस्तै होइन र नेतालाई चाहिँ नलाउने जनतालाई ला भनेर हुन्छ भोलि अहिले हेर्नुहोस् त कसैले नेपालीले ने, ने हामीले ला भनेका छौँ र सिक्किममा दार्जिलिङमा हामीले ला भनेको छौँ तर उनीहरू आज भारत आफ्नो हातमा छैन देश तर उनीहरूले आज दौरा सुरुवाल हप्तामा तिन दिन कम्पलसरी गरिरहेछ कि भोलि अब यो देशमा अहिले विदेशीहरूको नजरबाट त अहिले सोध्नु भएको थियो नेताहरूले के भने यो त एउटा स्टेट हो भारतको इन्टरनेसनल आँखाबाट त अहिले यो नेताहरूले चलाएको छैन इन्टरनेसनल आँखाले हेरिरहेको छ उहाँबाट जे गर भने त्यही गर्छ यो त एउटा अघोषित एउटा स्टेट मात्र हो अब अलिकति प्रसङ्ग म यतातिर जान चाहेँ हिजोको दिनमा मैले अलिकति तपाईँ चाहिँ अहिले जसको पन्थमा जसको चाहिँ एउटा उपदेशमा तपाईँ आफ्ना पाइलाहरू चालिरहनु भएको छ आफ्नो जीवनलाई व्यतीत गरिरहनु भएको छ योगी नरेन्द्रनाथ जो चाहिँ राष्ट्रयोगी हुनुहुन्थ्यो उहाँका चिन्तन उहाँका पहिलादेखिका देशका चाहिँ गरिमालाई उहाँले उच्च बनाउन दिएका उपदेशहरू आज सुन्दा मात्र पनि हामीलाई कति आनन्द आउँछ सत्मार्ग प्राप्त हुन्छ यो सम्प्रदायमा यहाँ प्रवेश गर्नुको पछाडि अबको भोलिको योजना अथवा चाहना चाहिँ के त यहाँहरूको चाहिँ अब त्यो त मैले जब प्रवेश गर्दाखेरि म चाहिँ योगी नरहरिनाथकोमा यसरी मलाई थाहा पनि mm. थिएन जुन आफ्नो एउटा भाग्यले त्यहाँ पुऱ्यायो गुरुको शरणमा पुऱ्यायो पछि mm. गएर बुझ्दाखेरि म त योगी नरहरिनाथकै ठाउँमा पुऱ्याइछु उहाँसँग जोडिएका त धेरै व्यक्ति त मसँग त पहिल्यैदेखि जोडिया पो रहेछ तर हामी त त्यो बेलामा त यस्तो घमण्डमा थियौँ कि अहङ्कारमा रहेछ कि को गुरु भन्ने त यहाँ माथिबाट पास भइरहेको रहेछ जसरी आज यो हरेक युवाहरूलाई योगी नरेन्द्रनाथ था भन्ने थाहा छैन हिजो मलाई पनि त्यस्तै नै थियो जब म एउटा डेस्टिनेसनले एउटा फ्री ड्राइभ गरेर आइपुग्यो गुरुको शरणमा आएपछि बल्ल यो कुराहरू पनि उजागर हुँदै गयो म त सही ठाउँमा पो भनेर झन् आत्मबलहरू बढ्दै गयो अब यहाँ त हामीले के बुझेको छौँ म जस्तोले के बुझेको छ भन्दा पनि हिजो गुरुले के बुझिबोक्सा थियो र गुरुका कुराहरूलाई अब स्थापित गराउने किनभने अब तपाईँ हामीहरूले जति पढ्यौँ विदेशीका शिक्षा पढ्यौँ है हरेक mm -hmm. नेपाललाई बुझ्नुहोस् बोलाएर सोध्नुहोस् अङ्ग्रेजी नबोल्ने कोही पनि छैन यस यसमा यू भन्न नजान्ने कोही छैन तर कोही आफ्नो देश बनाइरहेको छैन विदेशमा गएर अर्काको निमित्त यस यसमा थ्याङ्क यू भनिरहेछौँ होइन mm -hmm. अब यी कुराहरू हिजो योगी नरनाथले धेरै सङ्घर्ष पनि गरिबस रहेछ यी कुराहरू यो दिन आउँछ भनेर धेरै प्रवचनदेखि हरेक कुराहरू छन् एउटा अहिले जस्तो यहाँसँग कुराकानी गरिरहँदा अघि यहाँले चाहिँ राज्यको नेतृत्वको विषयमा पनि कता कता चित्त नबुझेको जस्तो व्यक्त गरिरहँदा योगी नरेन्द्रनाथ त स्वयम् जनता माझमा आफै धाउनुहुन्थ्यो कहिले पूर्व कहिले पश्चिम आफै स्वयम् आवाज बोकेर जानुहुन्थ्यो भाषा र संस्कृतिको विषयमा उहाँले चाहिँ यो भोलिको दिनमा यो चाहिँ क्षण हुन्छ है यसलाई चाहिँ सावधान अहिले नै बना भनेर उहाँ हिँड्नुहुन्थ्यो तर अहिले पछिल्लो समयमा उहाँका शिष्यहरू भनौँ न तपाईँहरूले नै पनि त्यसलाई चाहिँ उजागर गर्न आवश्यक विधिहरू अपनाएको खटेको देखिँदैन नि किन यो कुरा अरूलाई दोष मात्रै लगाएर होला र त्यस्तो नि पहिला सुरु त हामी स्वयंले नै त्यो कुराहरू बुझ्न जरुरी कुराहरू खालि mm -hmm. त्यो कुरा छ भनेर आवाज उठाउनु मात्र महत्त्वपूर्ण कुरा mm -hmm. होइन होइन र जुन गुरुको जतिको विद्युत लगायतका अब त्यो आजको त्यो घिउ खाएको र आज नखाएको डेरीको दुध खाएको र गाईको घिउ खाएको फरक त अब अवश्य पनि भइहाल्ला होइन हा अब हामी डेरीको दुध खा mm -hmm. खायोहरू कस्तो हुने हाम्रो बुद्धि आयो त्यहाँसम्म पुग्न सकेको छैन तर अब आउने पिँढीको त्यस्तो बुद्धि हुनुपर्छ भन्ने हो त्यसैले नै गाई पाल्नुपर्छ भन्ने कुराहरू हुन् जुन हिजोका योगीजीका कुराहरूलाई अब उजागर गर्नुपर्छ भन्ने कुराहरू त्यसैको निमित्त नै हो नि हाम्रो लागि भन्दा पनि अब आउने पिँढीका निमित्त ती कुराहरू आवश्यक छ तपाईँ हामी त कस्तो हो त यो अहिलेको जेनेरेसन हामी त वेस्टेड जेनेरेसन हो तर यो त धन्न हाम्रो संस्कारमा रहेछ र आज गुरुका कुराहरू आजसम्म पनि जीवित रहेछन् गुरुहरू भनेको त के हुँदो रहेछन् त जीवित रहेछन् जो हिजो पनि छ आज पनि छ भोलि पनि रहने कुराहरू अब हामीले त कुनै शिक्षा पाउन पाएनौँ तर गुरुका कुराहरू अनुरूपमा हामी यही नै हो भन्नुभन्दा पनि यही अनुरूपमा हामीले राज्यव्यापी रूपमा बस चलाउन सक्यो भने mm -hmm. अब आउने पिँढीले विकल्प त थाहा हुन्छ नि ए यो नभए आफ्नो संस्कृतिद्वारा यसरी चाहिँ हामीले राज्य बचाउन सक्दोरहेछौँ है आफ आप आफ्नो संस्कृतिमा आफआफ आप आफ्नो मौलिकतामा उभिएर पनि त आफ्नो राज्यको हामीले आफ्नो अस्तित्वलाई संरक्षण गर्न सक्दो रहेछौँ हाम्रो स्वाभिमानलाई बचाउन सक्दो रहेछौँ भनेर गर्ने समय अब बल्ल आउँदैछ जबसम्म हामीले नै बुझ्दैनौँ त्यो कुराहरू खालि सेन्टिमेन्टले एउटा भावनाले त कहिलेसम्म गराउने र फेरि यो कुरा के त हामी आएर जुन हिजो गुरुले उठाइबस् हामी त आएपछि पनि यो कुरा त चाहिने कोलाई त नेपालीलाई नेपाललाई हामी अब यो आज जुन ठाउँमा छौँ म एउटा साधु भएर जुन बसेँ मेरो त विश्व मानव परिवार एकै छ भोलि गर्न नसकेँ तपाईँहरूले गुमाउँछ अर्कोले आएर गर्छ तर यो महत्त्वपूर्ण कसलाई छ त यो हामी हरेक नेपालीलाई आज यो महत्त्वपूर्ण कुरा छ किनभने अबको तरिकाबाट विकल्प छैन आफ्नो मौलिकता संस्कृति परम्परामा हामी नआउनु जो नआइकन हामीसँग अर्को कुनै विकल्प छैन आफ्नो अस्तित्व आफ्नो स्वाभिमान बचाउनलाई जस्तो भनेपछि अब यो तयारी तपाईँहरूले पनि बिस्तारै अध्ययन गर्दै गर्दै आफू त्यसमा चाहिँ के रहेछ चा। अझै पनि अध्ययनमै डुबी नै रहनु भएको छ त्यसो भए त्यो बिना त के रहेछ हजुर जो जो विदेशीको शिक्षाले मैले यो बुझाएको छु भन्नु त मेरो अहम मात्र हुन्छ भोलि म फेरि पनि आउँछु एउटा छोटो विश्राम पुनः लिख्न चाहन्छु दर्शक आज हामी जीवन जगतको विषयमा चर्चा गर्दै एउटा साधुले एउटा चाहिँ स्वामी एउटा जो भगवान्को नाम जपेर साधु जीवन बिताइरहेका व्यक्तिले पनि देशलाई अनि नेतृत्वलाई कसरी हेरिरहनु भएको छ भन्ने विषयमा पनि आजको हाम्रो चर्चा भइरहेको छ एउटा पुनः एउटा छोटो विश्राम त्यस पश्चात पुनः आउँछु दर्शकबन्ध स्वागत गर्न चाहन्छु महत्त्वपूर्ण बहसमा छौँ आज हामी मानव हौँ सर्वश्रेष्ठ प्राणी छौँ यो धरतीमा अनिगन्ती बोट बिरुवादेखि लिएर सबैमा प्राण छ तीमध्ये हामी मानवहरू चाहिँ बोल्न सक्छौँ मुक्तिको लागि द्वार खोल्न सच्चा के हो सच्चा मार्गमा कसरी लाग्न सकिन्छ भन्ने कुरा हामीसँग चाहिँ त्यो चेतना छ त्यही भएको कारणले गर्दा मानव चेतन प्राणी भनेर हामीलाई भन्ने गरिन्छ र हामी मानव त्यही मानव हौँ हामीले त्यो चेतना खुलाएका छौँ कि छैनौँ त अबको विषय म स्वामी व्याग्रह वेदनाथज्यूसँग पुनः जोड्न चाहन्छु म पुनः स्वागत गर्छु आज यति राम्रो ठाउँमा मैले अघिदेखि हामी यहाँ बसेर चाहिँ अन्तर्वार्ता गरिरहेका छौँ कहिले पुतली उडेर आउँछ तपाईँको शरीरमा आएर पुतली बस्छ कहिले एउटा चुनमुन गरेर चाहिँ हिँड्ने होइन एउटा स्वान वरिपरि आएर तपाईँसँग चाहिँ रम छ आकर्षण यो प्रकृतिलाई पनि आकर्षण गर्ने खालको यति सुन्दर यति शान्त ठाउँमा आएर बस्नु भएको छ कस्तो जिन्दगी भइरहेछ अहिले अहिलेको जिन्दगीलाई चाहिँ तपाईँ के भन्नुहुन्छ एकदम आनन्दमय छ यो आकर्षण त सायद यो पोसाकले पनि होला त्यहाँदेखि त्यसैले नै यो पोसाक सायद अध्यात्मले प्रयोग गरेको पनि हो यो पोसाकलाई देख्ने बित्तिकै एउटा मान्छेलाई भनौँ न तपाईँ जस्तो सुकै मेन्टल स्ट्रेसमा गयो हिँडिरहेछ भने नि एउटा साधुको पोसाक देख्ने बित्तिकै त्यसलाई काम डाउन गर्छ होइन तपाईँ सूक्ष्म रूपमा अध्ययन पनि गर्नुहोला कस्तो नुँ। कस्तो महत्त्वपूर्ण लजिक तपाईँले दिनुभयो जस्तो कि तपाईँसँग किन प्राणीहरू आकर्षित हुन्छ हुन्छन् त यो शान्त ठाउँमा बस्दा भनेर भन्दाखेरि मसँग भन्दा नि मेरो पोसाकले आकर्षण बनायो भनेर भन्नुभयो भनेपछि यो हाम्रो हाम्रो सभ्यताले दिएको जुन यो स सन्त स्वभाव भनेकै सबैलाई आफ्नो एउटै जगत र एउटै प्राणी एउटै परिवार हो भनेर बाँध्ने चाहिँ यो सनातन सभ्यता हो त्यसैले त्यसैले नै सायद होइन यसले खालि के त हामीले अहिलेको पार्टीहरू जस्तो कङ्ग्रेस मात्र मेरो एमएलए मात्र मेरो माओवादी मात्र मेरो लेनिन मेरो माओ मेरो अर्को के मेरो भनेर त्यस्तोलाई हामीले व्यक्ति विशेष एउटा समूहलाई मात्र हेर्दैनौँ मानव समूहलाई मात्र हेर्दैनौँ कि अध्यात्मले चाहिँ के गर्छ त यो चराचर जगतलाई अघि तपाईँले भन्नुभयो सर्वआत्मा जुन छ होइन त्योसँग सबै रिलेटेड सबै आत्माले नै टम्म छन् यो सबै हामी नै हौ भनेर त्यसरी हेरेको हुन्छ त्यो त्यसैका निमित्त यो सायद पूर्वीय दर्शनले यो कलरहरू पनि त्यही समयदेखि नै त्यसरी नै मिलाएर आएको छ होइन अब त्यसको भित्रको हाम्रो आज अध्ययनहरू नहुनाले नै त आज हामी आफ्नो धर्म धर्म संस्कृतिभन्दा टाढो विचलित भइरहेछौँ नि होइन त्यो पनि हुनसक्छ अवश्य पनि यो जुन एउटा यति आनन्द ठाउँ गुन्जायमान भजनहरू सुनिएको छ हामीलाई यहाँ बस्दाखेरिको छेड भनौँ न यो कोभिड नाइन्टिनभन्दा पछाडि कैयौँ ठाउँमा अन्तर्वार्ताको क्रममा गइयो होला तर यहाँसँग बसिरहँदा चाहिँ यो छेड भजन कीर्तनको त्यो छेडले हामीलाई पनि छुट्टै प्रकारको आनन्द र आकर्षण दिलाइरहेको छ म अलिकति अन्तिममा अलिकति तपाईँको जीवनसँग पनि अलिकति किनभने यो आज यत्रो चिन्तन गर्ने यो जीवनमा तपाईँ परिवर्तन भएको अलिकति प्रेरणा लिग्न चाहन्छु के थियो त्यो क्षेण यहाँले बताउन मिल्छ कि मिल्दैन मानौँ सर्वसाधारण हामी जस्तै होइन एउटा चाहिँ कसरी कमाउँ कसरी के गरौँ भन्ने थियो होला कसरी अरूभन्दा उत्कृष्ट बनाऊँ भन्ने थियो होला तर त्यो क्षेणलाई चाहिँ एउटा यु टर्न गरेर तपाईँ आजको यो अवस्था आउने त्यो तपाईँको जीवनको के छेड थियो त्यो बताइदिनुहोस् न एकचोटि मैले फाइनल यही हो मेरो घर भनेर थाहा पाएको गोरखनाथै रहेछ म जब युवराजी सारमा अब थाइल्यान्डमा जुन गएको थियो कोमामा गएको बेला अवस्था थियो जुन दिन भयो त्यो दिन हामी पूजा गर्नलाई गोरखनाथ गएको थियौँ त्यही बेला पहिलोचोटि हो म यो योगिनार हरिनाथजीको आसनमा छिर्ने मौका पाएँ गुरुको खोपीमा अनि <tip गला> त्यहाँ जाँदाखेरि चाहिँ मलाई भन न यो त मेरो घरै रहेछ भन्ने एउटा त्यो किनभने त्यो अलिकति भावुक पनि चाहिँ तत्कालीन त्यो बेलामा थाइल्यान्डमा चाहिँ उहाँ चाहिँ जुन कोमामा थियो अब अनि यो प्रकाशजीले हाम्रो प्रचण्डजीको छोराले चाहिँ फेसबुकमा स्टाइयोस् उहाँ चाहिँ मऱ्यो के भनेर यसरी कोमा हार्ट अट्याक भयो अरे उ भयो भनेर डेड भयो भनेर न्युजहरू पनि फल्स न्युजहरू पनि आएको थियो क्या अरे सायद त्यो बेलामा त्यस्तै सुन्छु अनि त्यो बेलामा हामीहरूले चाहिँ आएर गोरखनाथमा रोड प्रसाद चढाउन किनभने यो रोड प्रसाद चढाउने गोरखनाथमा एउटा यो धेरै पर पुरानो परम्परा छ होइन आफ्नो सन्तान नभएदेखि लगायत बच्चा छैनौँ भने पनि त्यहाँ चढाउने छ आफ्नो मन इच्छा मनोकामनाहरूको निमित्त पनि गोरखनाथलाई रोड प्रसाद चढाउने यो पुरानो एकदम धेरै पुरानो प्रथा हो त्यही रोड प्रसादकै विजयले नै आज यो हामी गोर्खाली आज विश्वभरि फैलिन पनि सकेका छौँ यो देश एकीकरण पनि त्यसैको प्रसादले भयो अब त्यही दिमागमा त त्यही थियो अनि अनि त्यहाँ गएर रोड प्रसाद चढाउनु एकछिन समय लाग्दो रहेछ त्यो बेला थाहा थिएन काम कामना चाहिँ पारसम्म आफै शीघ्र उ होस् होइन स्वास्थ्य लाभ भएर त्यो बेला त देशभरि धेरै ठाउँमा त्यस्तो पूजाहरू पनि धेरैजनाले गर्नुभएको थियो होइन ठाउँ ठाउँमा के भन् भयो भने आफ्नो राष्ट्रको राजकुमार प्रेम त हृदयबाट त छ हरेकलाई छ अनि त्यसमा पनि अझ तपाईँको त साथी सङ्गति पनि त्यो पनि भइहाल्यो र जुन भित्री त सबै एउटै हो नि हजुर यहाँ यो भनिदिन्छ साथी त तपाईँहरू पनि बिल्कुल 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 होइन त्यो एउटा गर्ने क्रममा त्यहाँ जान पाए त्यति बेलै मलाई यो ठाउँ चाहिँ अब मेरो लागि रहेछ है भन्ने एउटा त्यो उहाँ थियो कसरी आँट गर्नुभयो तपाईँले आफ्नो त्यो परिवारलाई नै त्याग गरेर चाहिँ मेरो चाहिँ त्याग गर्यो भन्दा पनि आज परिवार जोड्यो नि हजुर हिजो त अब तपाईँहरूले हेर्दाखेरि बाहिरी अब संसार हामी त्यसमा हेर्दाखेरि पो परिवारलाई छोड्यो यो गयो भन्ने छ तर आज त परिवार जोड्यो नि आज त यो विशाल परिवारभित्र मेरो एउटा त्यो सानो परिवार त मैले गलत भने है अलिकति जस्तो त्यो परिवारलाई त्याग कसरी गर्न सक्नुभयो अहिले पनि त्याग त अवश्य पनि गर्नुभएको छैन झन् जोडियो भनेर चाहिँ यसलाई आनन्दसँग खुल्ला रूपमा बताइदिनु भयो त्यो त यसै उसै छ आफ्नो परिवार परिवार छँदैछ नि हजुर अब झन्झ हिजो त्यतिमा मात्रै सीमित हुनुहुन्थ्यो आज त विशाल हेर्नुहोस् त सबै विशाल परिवारै आफ्नो परिवार छ तर सोच्दाखेरि के त अब मैले मेरो एउटा मेरो परिवारलाई मेरो फ्यामिलीलाई त्यहाँ अगाडि इम्पोर्टेन्स राखेर भन्दा पनि म त यो चराचर जगतको हित कसरी हुन्छ इं� गुरुहरूले अब मैले जानेछु भनेर त्यो मैले निर्माण गर्ने कुरा पनि होइन गुरुहरूले त्यसमै कुन बाटो देखाइबेछ त्यो बाटोतिर आफू हिँड्न खोज्नु हो अरूलाई हिँडाउनु त हामी कहाँ सक्छौँ आफ्नो स्वयं त्यो बाटोतिर चाहिँ खोज्दै हिँड्ने त्यही हो एउटा यो जस्तो यहाँले त यो मार्ग पहिलाइकन आज यो अवस्थामा पुगिसक्नु भएको छ अहिले पछिल्लो समयमा पारस युवराज पारससँग तपाईँहरूको भेटघाट हुँदाखेरि चर्चा चल्दैन अथवा होला नि अहिले पनि यस्ता विषय यो ज्ञान उहाँलाई पनि तपाईँले चाहिँ बाँड्ने मौका पाउनु भएको छ कि छैन उहाँ के भन्नु बुझ्नु भएको छ उहाँले पनि बुझ्नु भएको छ होइन सल्लाह भइरह हुन्छ हजुर अब यस्तो सल्लाह हुन्छ भनेपछि यो ज्ञान तपाईँले बिस्तारै बिस्तारै सबैमा फैलाउने जमर्को गर्दै हुनुहुन्छ अघि यहाँले भन्नुभएको थियो हामी पनि अध्ययन गर्दैछौँ बिस्तारै चाहिँ लाग्दैछौँ सोच्दैछौँ पहिला सुरुमा त आफू पढ्नु पऱ्यो भन्दै हुनुहुन्छ त्यो भने चाहिँ प्रयास जारी छ तपाईँको अहिले पनि यो अध्ययनै हो नि हजुर हामी त विद्यार्थी हो यो आज पूर्व दर्शनको ज्ञान दिन त्यस्तो कुनै गुरुकुल छैन अब हामीले अहिले जहाँ गुरुको शरणमा आएको छु यसलाई नै गुरुकुल हो यो समाजै हाम्रो अब युनिभर्सिटी हो हामी हरेकबाट हरेक शब्दबाट हरेक चिजबाट हरेक प्रकृतिको उसबाट ज्ञान लिने कोसिसहरू गरिन्छ होइन अनि अब जस्तै अहिले अब योगी नारेननाथको अब यो त हामीलाई भन्दा पनि आउने सब पिँढीका निमित्त रहेछ सब महत्त्वपूर्ण कुरा हामी मानव अघि नै भन्नुभयो मानव हामी किन हौँ हामी हरेकले त हामी कर्म गर्नु भन्छौँ कर्म त हेर्नुहोस् त यो प्रकृतिमा जन्मेको कसले कर्म गराएको छैन चराले चराको कर्म गरेर यो अहिले पुतली पुतलीको कर्म गरेर हरेकले आफ्नो कर्म त गरि नै रहेछ त्यति मात्र गर्नु हाम्रो ऊ होइन कर्म गर्ने होइन तर मानव त हामी के त पुरुषार्थ गर्नका निमित्त प्रभुको काम गर्नका निमित्त हामी मानव जो शरीर पाएको तर यो कुरा यो रियलाइजेसन गर्छौँ कि गर्दैनौँ यही चोलामा गर्न सक्छौँ कि यही जुनीमा गर्न सक्छौँ कि अथवा कति जुनी पछि आएर गर्छौँ र मोक्ष भनेको जन्मान जन्मान्तरमा आएर फेरि रियलाइज हुनु नै त मोक्ष हो अब अन्तिममा कार्यक्रमको करिब करिब अन्तिम चरणमा पनि म सकेको छु यहाँसँग छोड्नै मन छैन यस्तै चिन्तन गरिरहन मन छ हाम्रो कार्यक्रमको माध्यमद्वारा अलिकति अन्तिममा बताइदिनुहोस् न युवाहरू होइन जसरी अहिले चाहिँ योगी नारायणनाथको शरणमा तपाईँहरू आएर अध्ययन गर्दै एउटा जुन अनुभव गर्नुभएको छ युवा जगत कता जाँदैछ अबको युवा जगतले के गर्नुपर्छ कस्तो खालको चिन्तन हुनुपर्छ अबको युवा जगतमा हामी सायद अब युवाहरूले कागले कान लगायो भने काग पछि दौडिने होइन कि पहिला <laughs> रियलाइज हुनु पऱ्यो अब हामी यो म धेरै युवाहरू भेट्छु होइन धेरै युवासँग सक्षङ हुन्छ र आउने जाने क्रमहरू चलिरहेको छ चाहे यो कोरोना त अब अरूलाई होला हामीलाई त छैन हजुर होइन तर उहाँहरूले के भन्नुहुन्छ ए भएन यो भएन उहाँहरू भएन हटाउनुपर्छ यसमा नि हिजो पनि ठिक थियो बरु भन्छ होइन हिजोकै ठिक थियो अब भएन भन्नुहुन्छ यो हटाउनुपर्छ यिनीहरू नि भएन भन्छ फेरि अर्को को जाने तर महत्त्वपूर्ण कुरा के त उहाँहरू भएन भने हामीले गर्न खोजेको के पहिला त यो कुरामा आज त शिक्षित छौँ युवाहरू देशव्यापी रूपमा संसारभरि छरिएका हामी नेपाली युवाहरू छौँ सबमा हामीले बहस चलाउन सक्नु पर्यो हामीले कस्तो नेपालको निर्माण गर्नु खोजेको विदेशीकै सिको गर्ने नेपालको निर्माण खोजिया कि हामी विदेशीलाई सिकाउने नेपालको निर्माण गर्नु खोजेको सिकाउन खोज्या खोजे हो भने सिको गर्ने भए त अहिले जे छ किन गाली गर्ने सबलाई स्विकारौँ आनन्दले चलाउँ विदेशीले चलाएको छ नाक छोप भनेको छ नाक छोपौँ भोलि अर्को ठोको छोप भन्ला त्यही छोप्दै हिँडौँ होइन अब होइन भने हामीले कस्तो नेपालको निर्माण गर्न खोजेको पहिला यो कुरामा बस चल्नु जरुरी छ किनभने जब बस चल्छ त हरेकको माइन्डमा एउटा यो नभए अब यो एउटा विकल्प त उब्जन्नु हुन्छ नि जब बस चले के छ पछिल्लो समयमा तपाईँसँग यस्ता आश्रमहरूमा युवा जमातहरू पनि अलिक आकर्षित भएको देखिन्छ के छ बिस्तारै परिवर्तन हुँदैछ के भन्छन् युवाहरू आएर जुन कोरोनाले गर्दाखेरि पनि अब यो यो अगाडि अझै भुइँचालोहरू आए होइन यसले गर्दाखेरि र जुन चाहिँ आजको समाज छ चा। जुनबाट चाहिँ आज युवाहरूले जति भए पनि आफूलाई जति पुगे पनि जुन वितृष्णा एउटा खालके छ त्यसको खोजी गरि नै रहेछ आज यो हाम्रो काका बुवाहरूको एजभन्दा पनि यो अध्यात्मतिर मैले उमेर पुग्नु भन न पचास साथी पुगेपछि बल्ल अध्यात्म है भन्ने एउटा जुन छ मैले अहिले आएर चाहिँ हेर्दाखेरि युवा युवाहरू छन् जो अहिले अध्यात्मप्रति खोजी गरिरहेछन् म म देशको ठाउँ ठाउँमा पुगि पनि रह हुन्छु हामी यसो कोसिस गर्दाखेरि युवा युवाहरू साधुहरू त्यहाँ बन्न खोजिरहेको युवाहरू बसिरहेको देख्छु होइन खुसी लाग्छ किनभने अहिले खोज छ युवाहरूमा झन् यो चेतना झन् वृद्धि भएको छ तर यो वृद्धि भएको बेलामा हामीले सही बाटो देखाउन सक्नु महत्त्वपूर्ण कुरा छ सही बाटो के त जबसम्म त्यो आफ्नो कुल आफ्नो मौलिकता आफ्नो संस्कृति परम्परासँग जोडिएको छैन भने त्यो सही छैन होइन आज यहाँ हेर्नुहोस् त कति भ्रम फैलिएको छ आज ए म मा राम मान्छु म कृष्ण मान्दिनँ भन्छ कोही म त कोही चाहिँ सानो कृष्ण मान्छु ठुलो कृष्ण मान्दिनँ भनेको छ हिजो त यो थिएन त यो देशमा त हिजो जति जोगी आए पनि कानै चिर्याएको थिएँ तर अहिले पछिल्लो समय अलिकति धर्मप्रति वितृष्णा चाहिँ यस्ता कुराले गरायो हो आज यो हेर्नुहोस् त कागती पनि हामी भारतबाट लिएर छौँ इन्डिया चामल पनि भारतबाट लिएर छौँ हरेक कुरा हामी मित्र राष्ट्रबाट लिएर आउँदैछौँ सायद यो धर्म पनि हामी मित्र राष्ट्रबाटै ल्यायौँ यहाँ छौँ हामीले आफ्नो दाजुभाइले आफ्नो कुल फुटाउँदैछौँ कुल फुटाएर अरूको सम्प्रदायमा जोड्दै त्यहाँ लेबी उठाएर पैसा कहाँ त फेरि त्यो धर्मको नाममा पैसा समभाव भन्दा पनि फरक फरक एकले अर्काको उयो अघि तपाईँले भने जस्तै आफ्नो पन्थ मानेज हो त्यो ग्रुपिजम बनाउँदै यहाँबाट लेबी उठाउँदै त्यो पैसा कहाँ गइरहेछ त भारतै गइरहेछ त्यसैको नाममा अब यात्रा बनाएर खरे काशीको यात्रा छ कहिले भनेमिया ठाउँ के अरे त्यो यो मथुराको यात्रा भन्ने छ अब भयो भरका गाउँ बटुलेर फेरि इन्डेतिर टुरिज्म बनाउनु लगाएको छ नेपालको आन्त आन्तरिक पर्यटन छ यहाँ ल्याउनु पर्ने ठाउँमा आज हेर्नुहोस् त त्यहीँबाट हरेक सम्प्रदायमा आज लिपी उठाउने सिस्टम छ गुरुदेव अन्तिममा एउटा यो शक्तिको बारेमा अलिकति बताइदिनुहोस् न जस्तो अहिले तपाईँसँग अध्यात्मको शक्ति छ हिजो तपाईँसँग त्यो राज्यले दिएको एउटा शक्तिको जुन एउटा पदमै विराजित रहेको परिवारमा तपाईँको हुर्काइ बढाइ भएको थियो त्यतिखेर रा राज्यले राज्यको एउटा चाहिँ संरचना त्यो शक्तिको अहिले मान्छेहरू होडबाजी चाहिँ शक्तिकै होडबाजीमा छन् अहिले पदको शक्ति त्यसलाई चाहिँ त्यसलाई चाहिँ सधैँ आफ्नै बनाइरहँ भन्ने होडबाजीमा छ तर तपाईँ भने यो आध्यात्मिक शक्तिमा त्यो सबै शक्तिहरूको अनुभव गर्नुभएको छ त्यो र योमा के फरक छ सायद यो त्यही अनुभव गर्नलाई नै त्यो कुलमा जन्म लिएको रहेछ यो जुनीमा होइन हामी त कहाँ जन्म्यौँ त जेलैमा जन्मे जस्तो जन्मेदेखि नै अब बुवा पुलिस अब त्यहाँभित्र जेलैमा जन्मे जस्तै हो हामी त होइन पुलिस के छ भन्ने त हामी त पुलिसैको रासन खाएर हुर्क्यायो अब पुलिसैभित्र अब आजसम्म पनि भनौँ न हामी त त्यसरी नै उद्योग पुलिस बाहिर अहिले पुलिस हुन्छ त्योभन्दा बेसी पुलिस अब उहाँहरूले ट्रेनिङ गर्ने हामी सानोमा खेल्ने कुराहरू हो होइन हामी त त्यो भित्रै नै हुर्किएको कुरा भयो नि हामी त एउटा फ्यामिली पुलिस देख्ने बित्तिकै मलाई अहिले पनि मेरो भित्री अनुभव एउटा फ्यामिली नै हो जस्तो त्यो मलाई कुनै डिफ्रेन्सै लाग्दैन किनभने हामी त त्यसरी ब्रटअप भएको हो नि हिजोको दिनमा होइन त्यो पुलिससँगै हुर्केर आयो र त्यसमा के छ अहम छ घमण्ड छ तर यसमा चाहिँ के छ त सबलाई एकाकार देख्न सक्ने त्यो शक्ति छ त्यस त्यसमा चाहिँ आउँदाखेरि ए योभन्दा चाहिँ म डिफ्रेन्ट छु है योभन्दा म अलिकति सुपेरियर छु भन्ने खालके त्यो एउटा बिल्डअप रहेछ त्यस त्यो गर्वको साथमा अहिले अगाडि बढ्नु भएको छ अन्तिममा मान्छेहरू कति कति ठाउँमा चिन्तित होलान् होइन कहाँ के भन्दै होलान् ओहो अब त सङ्ख्या झन् कोभिडको सङ्ख्या बढ्दैछ त्यसबाट कसरी जोगिने भन्ने खालको त्रास होला मान्छेहरूलाई हरेक प्रकारका कुराहरू चलिरहेको होला यो बेलामा स्वामी व्यग्र बेदनाथज्यूको सन्देश आज ओमकार टेलिभिजनबाट प्रवाह गर्न मन लागेको छ अन्तिममा के सन्देश दिन मन लागेको छ यो बेलामा बताइदिनुहोस् न हामीलाई कोभिडको लागि त अब हामीले कसरी भन्ने सामान्य ज्वरो अब यत्रो हाम्रो जाने बुझाइ प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँले नै बेसार पानी खाए ठिक हुन्छ सायद त्यस्तै गरे ठिक हुन्छ जस्तो लाग्छ मलाई होइन उहाँहरूले त यो हाम्रो संस्कृति दर्शनबारे अलि अध्ययन पनि गर्नुभएको छ होलीजीले सायद किनभने उहाँको बुवाहरू सबै एकदम ज्योतिषी पनि हुनुहुन्छ पूर्वीय दर्शनको खुङकार विद्वानहरू हुनुहुन्छ सायद उहाँले भनेको जस्तै यो बेसार पानी खाने गर्यो भने यो कोभिडहरू यसै पनि त्यसलाई प्रतिरोध गर्छ जस्तो लाग्छ हजुर र आफ्नो यो जब हामी आफ्नो संस्कृति आफ्नो परम्परामा हुन्छौँ महत्त्वपूर्ण कुरा के छ त हजुर यो अरूको कुरा सुनेर होइन विदेशीको सिको गरिकन हामी अब कहिलेसम्म यसरी अगाडि बढ्न सक्छौँ होइन त्यही भएर महत्त्वपूर्ण कुरा जब हामी आफ्नो संस्कृति परम्परा आफ्नो इम्युनिटी पावरलाई स्ट्रङ बनाउने हो आज यसरी तर्सेर झन् हामीले यो यो मास्क लगाएर हिँड्दाखेरि जति हन्ड्रेडमा सायद फाइभ पर्सेन्ट मात्र हाम्रोमा अक्सिजन पुग्छ होला ब्रेनमा नाइन्टी फाइभ पर्सेन्ट अक्सिजन नपुग्ने बित्तिकै भोलि के हुने हिजोको दिनमा हेर्नुहोस् म हरेकको घरमा जाँदाखेरि कहीँ गएर हामी सानो हुँदा पानी दिनुहोस् भने नि अङ्खराबाट दिनुहुन्थ्यो हामी खान्थ्यौँ आज गएर कहीँ पानी दिनुहोस् भने नि कि फिल्टर वाटर कि मिनरल वाटर छ म भोलि गएर अब सायद यस्तो दिन पनि आउनसक्छ हामी अक्सिजनको एकवटा सिलिन्डर बोकेर पर्सनल अक्सिजन मास्क लगाएर हिँड्ने दिन आइरह कि त्यहाँदेखि जब जुन अक्सिजन लेभल हाम्रो ब्रेनमा नहुने बित्तिकै डिप्रेसन हुन थाल्यो अक्सिजन लेभल कम नहुने बित्तिकै तपाईँलाई यो जुन अहिले बाहिर फेरिरहेको सासै यो तपाईँलाई पुग्दैन एक्सटर्नल अक्सिजनको एक आवश्यक पर्छ पर्छ यो बाहिरकोले पुग्दैन यहाँ कम हुने बित्तिकै डिसब्यालेन्स भयो नि हार्मोनीमा त्यो हार्मोनिय नै डिसब्यालेन्स हुने काम भौतिकवादले काम गर्दैछ र हाम्रो मूल लक्ष्य भनेको हार्मोनि ल्याउनु हो तपाईँको तपाईँको आश्रय चाहिँ आजको हाम्रो अन्तर्वार्तामा तपाईँको सुरुदेखि मास्कको विषयमा मास्क लगाउने विषयमा भनिरहनु भएको छ यहाँले चाहिँ जस्तो अलिकति इम्युनिटी पावर बढाउनेतिरतिर चाहिँ अलिकति हामी त्यतातिरको चाहिँ हाम्रा सभ्यतातिर गएर त्यतातिरको चाहिँ जीवनयापन जिउन थालौँ तर आफैलाई कमजोर बनाउने त्यो कुरामा चाहिँ बरु अलिकति उसलाई अलिकति सहजता दे दिनलाई आफ्नो संस्कृतितर्फ आफ्नो सभ्यतातर्फ ढल्किनलाई प्रेरित तपाईँले गराउन नै आवश्यक छ जस्तो लाग्छ अन्तिममा पछिल्लो समय यहाँले पनि भन्नुभयो प्रधानमन्त्रीज्यूको विचार पानी नै यसको महत्त्वपूर्ण कुरा भन्नुभएको छ उहाँले अध्ययन गरेर भन्नुभयो होला अयोध्या रामको जन्मको कुरा चाहिँ उहाँले राष्ट्रियता जुन तपाईँले भन्नुभयो अघि तीर्थको बारेमा नै तपाईँले भन्नुभएको छ बाहिरतिर हामी चाहिँ मथुरा जाने भनेर भन्ने भन्दा पनि यसको गहिरो अध्ययन हुने हो भने त्यो तीर्थ चाहिँ हाम्रैमा छ भनेर भनेको कुरा र प्रधानमन्त्रीज्यूले ठोरीतिरको चाहिँ राम चाहिँ यतातिर जन्मभूमि पनि यी हो हामी त यो चाहिँ शक्तिले हामीलाई पेलेको कारणले गर्दाखेरि पहिलादेखि त गएको भनेर भन्नुभएको छ यो विषयमा अन्तिममा तपाईँको चाहिँ भाव लिग्न चाहेँ मैले जाँदा जाँदै आज हुन त यो त बुद्ध बुद्धजन्म हो बुद्ध जन्म के भयो रामै यहाँ जन्मियो भयो नि गर्ने के त जन्मियो अरे ल ठोरीमै जन्मियो अब गर्ने के ल प्रमाणितै भयो अरे राम यहीँ जन्म्या भनेर अब गर्ने कि गौरव गर्ने अनि चेतना फैलाउने यसैलाई तीर्थधामको रूपमा विकास गर्ने यही होइन भएको तीर्थहरू भएको छ र अहिले रामलाई सिकाउने वशिष्ठ गुरुको पनि यही छ त्यसको भाषा र संरक्षण राम भन्दा त्यस्तो कतिवटा रामलाई सिकाउनेहरूको यहीँ जन्म भएको छ तिनीहरूको आज संरक्षण छ र आज धर्म संस्कृति हामी स्वयं हामीलाई नै चाहिएको छ त आज हामी राष्ट्रियताको कुरा गर्छौँ तर राष्ट्रिय हामी नै तयार छौँ त तपाईँको प्रश्न उद्घोष गरेर घोषणा गरेर मात्र हुन्छ र त्यसलाई कार्यान्वयनमा ल्याउन सक्नु पर्यो नि भन्ने खालको हो कार्यान्वयनमा ल्याउनु पर्यो राम यहाँ जन्म्या हो भने राम त कहाँ जन्म्या यत्र तत्र जहाँ कड कडमा राम छ हजुर कहाँ जन्म्या भन्ने राम तर राम राज्य अनुरूप हामी कर्म गर्न तयार छौँ रामको राज्य निर्माण गर्न हामी तयार रामको जस्तै राज्य गर्न पर्यो पहिला सुरुमा अनि अनि खोज्दै हजुर फेरि कहाँ रहेछ राम, राम हेर्दै पनि मिठो चिन्तन गर्दा गर्दै कार्यक्रमको निर्धारित समयले विदा मागिसकेको छ म मा यहाँसँग अहिले नै अनुमति माग्छु किनभने जीवनसँग हरेक प्रकारका अध्ययनहरू पनि गर्नुभएछ अहिले पछिल्लो समयमा आइपुग्दाखेरि आफूसँग सँगै भएको एउटा प्रेम एउटा सङ्घको साथी सङ्गतिको पीडा देख्न नसकेर त्यो बेलामा भगवान्लाई कामना गर्न जाँदा जीवन नै यथार्थ जीवन पत्ता लगाउनु भएको रहेछ तपाईँको आजको भनाइअनुसार हामी यसभित्रका कयौँ कुराहरू ओम्कारबाट पटक पटक सोध्न आउँछौँ झर्को नमानिदिनु होला हजुर कसरी आजलाई भने म बिदा माग्छु हजुर ओम महत्त्वपूर्ण समय दिनुभयो धेरै धेरै धन्यवाद ओम दर्शकेन्द्र आज हामीसँग स्वामी व्याग्र वेदनाथ जीव हुनुहुन्थ्यो उहाँसँग कुराकानी हामीले गऱ्यौँ अनौठो लाग्यो होला यहाँहरूलाई उहाँ नेपालको जुन नेपाल प्रहरीको एउटा अग्रपङ्क्तिमा नेपाल प्रहरीलाई प्रहरी नेतृत्व समेत गर्न सफल व्यक्तित्वको परिवारमा जन्मिएर के कमी थियो होला एकचोटि सम्झनुहोस् हाम्रा बाले हाम्रा आमाहरूले अथवा हाम्रो परिवारमा गाउँका मान्छे काठमाडौँका कुराहरू अथवा विदेशका केही कुराहरू एक दुईवटा कुरा थाहा छ भनेर भन्दैमा पनि ओहो उहाँहरू त कति ठुलो अथवा कति धेरै कुरा छ भनेर अनौठो मान्छौँ तर एकचोटि सम्झनुहोस् देशको त्यो एउटा नेतृत्व जुन एउटा चाहिँ सुरक्षा निकायको चाहिँ एउटा जिम्मेवारी बहन गरेको व्यक्तिको परिवारमा जन्मदा उहाँलाई के कुराको कमी थियो होला र तर ती सम्पूर्ण कुरा अनुभव गर्दै गर्दै अन्तिममा एउटै सत्य र एउटै आनन्द भनेको भित्रको मार्गमा रहेछ आखिर अलिकति कहीँ कतै पीडा हुँदा कोही साथीभाइलाई केही पीडा केही के भयो भन्दा पनि हे भगवान् भनेर भन्ने आखिर त्यो एउटा सत्य त रहेछ आजका हाम्रा विषयवस्तु यिनैमा थिए उहाँले अहिलेको जीवनयापनसँग सम्बन्धित केही कुराहरू हामी माझ राख्नु भएको छ उहाँका जस्ताको तस्तै उहाँका विचारहरू आज तपाईँहरूमाझ हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ दर्शबन्द जसले जहाँ जे भने पनि नराम्रो चिज कहीँ आगो बलिरहेको छ भने त्यसबाट बस्नको निमित्त अलिकति टाढा पर्दछ त्यस्तै हिजो आज महामारीको समय छ हो त्यसभित्रका समय हरेक समय हामीले चाहिँ मास्क मात्र लगाएर बस्यौँ अब किनभने समाजमा बाहिर जाँदा अरूबाट टाढा बसेर त्यसबाट बच्नको लागि लगाउनुपर्छ भनेर चाहिँ यो विश्व स्वास्थ्य सङ्गठनले नै हामीलाई देखाएको निर्देशन र केही समय अगाडि मात्र हामीले सुनेका छौँ पाँच वर्षभन्दा कम उमेरका बालबालिकाहरूले मास्क लगाउन नपर्ने भनेर विश्व स्वास्थ्य सङ्गठनले एउटा सूचना जारी गरेको छ पक्कै पनि जब त्यो दिमाग चाहिँ विकास भइरहेको त्यो बालकलाई मास्क लगाउँदा सायद यहाँबाट पर्याप्त अक्सिजन भित्र नपुग्दा उसको जीवनको त्यो लक्ष्यसम्म पुग्न र उसका जीवनका चाहिँ मार्गहरू अगाडि बढ्नलाई के कुराहरू पुग्दैन भनेर त्यो त्यही आधारमा अथवा त्यस्तै कुराका अध्ययन गरेर त्यो सूचना जारी भएको होला आजको बहसमा त्यही कुराहरू भएको छ तर दर्शबन्द हाम्रा यी बहसमा आजका हाम्रा अतिथिज्यूले व्यक्त गर्नुभएका कुराहरू र यस बिचमा हाम्रो जीवनलाई सहज बनाउन के रहेछ एकचोटि अनुभव गरेर पनि हेर्नुहोस् र त्यो मात्रै प्रयोग गर्न जरुरी हुन्छ जस्तो मलाई लाग्छ जे भए पनि महामारीबाट बच्नको निमित्त सकभर खुल्ला रूपमा ठुला समुदायहरूको बिचमा भौतिक दूरी कायम नगरिकन झमघट हुने र निषेधाज्ञालाई चाहिँ उल्लङ्घन गरेर बाहिर निस्किने प्रयासहरू हामीले गर्नु हुँदैन र त्यसको नियममा बस्नुपर्छ समयअनुसार भिडभाडमा जाँदा मास्क लगाउने र त्यो मास्कलाई लगाउने कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर त्यसलाई अनुकूलता मिलाएर लगाउँ घरबाट बाहिर ननिस्क्यौँ र सरसफाइ साबुन पानीले हात धुँ र सेनिटाइज गरौँ भन्दा पनि दर्शबिन्द आफ्नो शरीर आफ्नो जीवनलाई नै सरसफाइ गर्ने चाहिँ प्रयास गर्नुपर्छ है फोहोर ठाउँमा जानु हुँदैन र जीवनलाई धन्य बनाउन सरसफाइ मा अलिकति ध्यान दिनुपर्छ त्यसको निमित्त चाहे त्यो हाम्रो जीवनमा हाम्रो सभ्यतासँग सम्बन्धित हाम्रो मौलिक पद्धतिलाई समेत अवलम्बन गराएर सरसफाइ गर्न किन नपरोस् यति भन्दै गर्दा आजको कार्यक्रमबाट म बिदा चाहन्छु आज हामीले बुढानीले कण्ठ क्षेत्रका केही महत्त्वपूर्ण स्थल अनि यो आनन्द ठाउँमा आएर आजको यो हाम्रो कार्यक्रम यहाँहरूमा प्रस्तुत गरेका छौँ बिदा चाहन्छु यहाँहरूका हर समय हर क्षण ओम्कारमय र सुखमय बनोस् नराम्रा कुराहरू अन्त्य हुँदै जाउन् र आनन्द प्राप्त होस् यहाँहरू सबैलाई अध्यात्मको आनन्दले यहाँहरूलाई जीवन के रहेछ भन्ने बुझ्न सहज बनाओस् हस्त नमस्कार जय ओमकार आदेश